अहिले त देशैभरि एउटा लहर आएको छ काठमाडौँ उपत्यकामा होस् या पोखरामा होस् युवाहरूको उम्मेदवारीले नेपालमा पनि एउटा सामाजिक अभियान एउटा सामाजिक आन्दोलनको आवश्यकता छ भनेर सङ्केत गरिरहेको छ त्यस्तै यहाँले दमक नगरपालिका वडा नम्बर 7 वडाध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको छ मनाङ सुब्बा आज तपाईँलाई धेरैले वडा नम्बर 7 अगाडि जसरी हेर्नुहुन्थ्यो त्योभन्दा अलिकति फरक दृष्टिकोणले हेर्नुहुन्छ एक युथ जसले परिवर्तनको लागि आफ्नो उम्मेदवारी दिएको छ मनाङजी तपाईँको उम्मेदवारी के को लागि थ्याङ्क यू होइन सिम्पली मेरो उम्मेदवारी के को लागि भन्दाखेरि हामी युथहरू पनि क्यापेबल छौँ है अहिले जुन हाम्रो दमकमा भइरहेको छ यो दलालहरूले एकदम तपाईँको सामान्य रूपमा भन्दाखेरि यिनीहरूले तपाईँको यो डिभिजन गर्यो क्या आफ्नो पोजिसन होइन अहिले गठबन्धनको नाममा गठबन्धनले सिम्पली देखायो त तपाईँको यो त जनताको लागि होइन रहेछ होइन अब तपाईँको जनयुद्ध लडेर राजा फालेको माओवादी अहिले राप्रवासी त मिलेको छ होइन यिनीहरूले त सिम्पली किन स्वार्थ देखायो नि त होइन हाम्रो बस्तीहरूमाथि जुन तरिकाले डोजर लगाइयो होइन डोजर लगाउँदाखेरि हामी सङ्घर्ष गरेर बस्यौँ नि सङ्घर्ष गर्दाखेरि कुन चाहिँ पार्टीको कुन चाहिँ नेता कुन चाहिँ कार्यकर्ता जुन अहिले हुनुहुन्छ नि हजारौँको भिडमा पछाडि झन्डा बोकेर है कोही बा आई लभ यु भन्ने छन् कोही हलो छन् होइन अनेक छन् सो उहाँहरू हिँडिरहनु भएको छ सङ्घर्ष गर्ने बेला कोही पनि हुन्नथ्यो क्या एक वर्षसम्म पटक पटक हामीले यसरी लड्दाखेरि पनि कोही पनि हुन्नथ्यो अनि हामी नै सङ्घर्ष गरेर बस्यौँ होइन हामी युथहरू क्यापेबल छौँ एजुकेटेड छौँ भनेपछि हामी हाम्रो राइट्सको लागि अगाडि बढ्नुपर्छ युथहरूले पनि पार्ट लिनुपर्छ इनिसिएट लिनुपर्छ होइन हामीले हाम्रो ठाउँ बनाएनौँ भने यी दलालहरूले त गर्ने त फेरि पनि त्यही हो यो कुराहरूलाई चिर्नको निम्ति होइन मेरो पार्टिसिपेट हो यदि फेरि पनि यसरी दलका विभिन्न नेताहरूले जसले अगाडि पनि पटक पटक आफूलाई टेस्ट गरिसक्नु भएको छ उहाँहरूको नेतृत्व आयो भने परिवर्तन सम्भव छ र परिवर्तन सम्भव त हुँदै हुँदैन होइन किनभने हामीले पटक पटक देखिसक्यौँ उहाँहरूको तपाईँको विवेक चेतना के हो भन्दाखेरि तपाईँको कुनै पनि प्रोजेक्ट आयो भने 100% लिने होइन दलालीकरण गर्ने है भूमाफिया बजारीकरण है उहाँहरूको प्रतिनिधि त हामीले पटक पटक कार्यकालहरू हेऱ्यौँ नि होइन समथिङ न्यू समथिङ एक्स्ट्रा भन्ने कुरा केही पनि छैन दमकको हितमा हेर्नुहुन्छ भने सामान्य तपाईँको करोडौँको खर्च गरेर तपाईँको भ्यू टावरहरू बन्दैछ तर अहिलेसम्म पनि यहाँनिर एउटा शिक्षा स्वास्थ्यको केही पनि छैन यहाँनिर तपाईँको ठुलो टाउको फुट्यो भने विराटनगर कुद्ने बिर्तामोड कुद्ने होइन सुकुम्बासी प्रतिको जुन तरिकाको दमनहरू भइरहेको छ यो कुराहरूले गर्दाखेरि उहाँहरू फेरि पनि आउनुभयो भने तपाईँको कुनै पनि चेन्जेस हुँदैन है अब तपाईँको सिटिजनहरूले के बुझ्नु पऱ्यो भने जनताले के बुझ्नु पऱ्यो भने यो पात्रहरू फेर्नुपर्छ यो पात्रहरूले ए हाम्रो ठाउँ हाम्रो लागि केही पनि गर्दैन भोलिको भावीको पुस्ताहरूको लागि यिनीहरूले केही पनि लिएको छैन यो दलालहरूलाई फेर्नुपर्छ यदि यहाँको उम्मेदवारी विजयमा परिणत भयो भने भोलि तपाईँले D1 हजुर वडाध्यक्ष पदको जिम्मेवारीमा रहँदाखेरि तपाईँले सबैभन्दा पहिले गर्ने काम के हुन्छ सबैभन्दा पहिला त मैले भोलिको दिनमा जित्दै गर्दाखेरि है वडाध्यक्षको तपाईँको जिम्मेवारी लिँदै गर्दाखेरि गर्ने सबैभन्दा प्रमुख कुरा गर्नु पऱ्यो शिक्षामा फोकस गर्नु पऱ्यो होइन हाम्रो वडा नम्बर 7 पृथ्वी स्कुल छ जुन होइन हामी पढेर 8 थियो त्यो बेला 8 छोडेपछि लगभग अहिलेको 10-12 भइसक्यो अहिले पनि त्यो हाम्रो सरकारी स्कुलको शौचालय हेऱ्यो भने केही पनि फेरिएको छैन क्या होइन शौचालय त एउटा त्यो सामान्य मैले देखाएँ तर त्यहाँनिर जुन हुने अहिले करप्सनहरू छ है तपाईँको एजुकेसन सिस्टमहरू छ तपाईँको कुनै पनि छैन पहिलो कुरा त प्रथम प्राथमिकता भनेको मेरो शिक्षा हुन्छ होइन शिक्षा र तपाईँको भू सम्बन्धी जुन ऐनहरू छ होइन ऐनहरूलाई लागू गर्ने कुराहरू छ र भूमि सम्बन्धीको तपाईँको त्यहाँनिर रहनुभएको बस्तीमा रहनुभएको है पिता पुर्खा कालदेखि बस्नुभएकोहरू हुनुहुन्छ नि त होइन उहाँहरूको समस्यालाई हामी चिरेर जान्छौँ यो हाम्रो फर्स्ट प्राथमिकता हुन्छ यहाँ त्रिचन्द्र कलेजबाट सोसियोलोजीमा मास्टर्स गर्नुभएको छ एक शिक्षित सचेत युवा वडा नम्बर 7 दमकको अरू वडाहरूभन्दा सामरिक दृष्टिकोणले र अवस्थितिका दृष्टिकोणले पनि भूगोलका दृष्टिकोणले केही भिन्न छ र यहाँको उम्मेदवारीले आज दमकमा एउटा सन्देश चाहिँ पक्कै दिएको छ अब युवाहरू सचेत छन् अब युवाहरूले परिवर्तन चाहन्छन् र विशेष समानता चाहन्छन् समानताका लागि यहाँले अघि अफ
एयर पनि भन्दै हुनुहुन्थ्यो. हाम्रो यो लडाई समानताको लागि हो, हाम्रो वर्गको लागि हो भन्दै हुनुहुन्थ्यो. यो विषयलाई थोरै प्रष्ट पारिदिनुहोस् न. यो साधारण छ क्या बुझ्दाखेरि. हेर्नुहोस् कस्तो हो भने तपाईँको यो वर्गीय लडाइँ जुन हो तपाईँको के भइरहेको छ भने वर्गीय लडाइँ भनेको तपाईँको धनी र गरिब भन्ने लडाइँ होइन. एक मैले बुझ्ने होइन, सामान्यत भाषामा हामीले बुझ्छौँ भने वर्गीय लडाइँ भनेको धनी र गरिब भन्छौँ. तर वर्गीय लडाइँ चाहिँ के रहेछ भने अहिले बुझ्दाउँदाखेरि अधिकार हुन्छ नि, मान्छेलाई एक समानतामा अधिकार नदिएपछि तपाईँको वर्गीय लडाइँलाई एकदम प्रबल गराइँदो रहेछ क्या. तपाईँको यहाँनिर पाउनु पर्ने अधिकारहरू राइट्सहरू जुन है म मेरो बस्तीको समग्रमा जोड्न चाहन्छु होइन. हामीहरू 57 सालदेखि बैशाख 1 गतेदेखि बस्यौँ होइन. त्यति बेला तपाईँको सम्पूर्ण यहाँ दमकमा थुप्रै ठाउँमाहरू बसेको छ है. सम्पूर्ण कुराहरू सम्पूर्ण बस्तीहरूमा जस्तै बिजुली होइन, तपाईँको बाटो, तपाईँको सटपटमा नापीहरू हुने होइन, यी तमाम कुराहरू नगरपालिकाले नै स्वयं दिनुभएको छ क्या. हामीसित त एभिडेन्सहरू छ नि त, कागजहरू छ, तथ्य बिना हामी बोल्दैनौँ. युथहरू भनेको यही हो नि त होइन, हामी बखमखुसी कुरा गर्न चाहँदैनौँ, तथ्यमा जाउँ भन्छौँ होइन. यो सम्पूर्ण कागज हुँदाहुँदै पनि यहाँ दलालहरूले के गरे भने, दलाल भन्दाखेरि सम्बन्धित एउटा पार्टी मात्रै होइन क्या, अहिले यहाँ त समग्रमा भयो नि त. यहाँ त के गरेको छ भने यिनीहरूले एउटा कागज, यस्तो कागज तयार गरे. यो कागजमा के भन्यो भने तपाईँको पशुहाट क्षेत्र जुन थियो त्यो विकास गर्नको लागि है, डेभलप गर्नको लागि. डेभलप र तपाईँको रिप्लेस भन्ने त डिफ्रेन्सेस त आकाश पाताल हो नि त होइन. विकास गर्नु र पुरै हटाउनु त, विकास गर्ने भनेर आयो त्यो कागज गर्दाखेरि उनीहरूले विकास गर्नुको निम्ति साइन गर्दाखेरि 2-4 शब्द हो क्या सामान्य, किनभने जनता त सिधा सादा हुन्छ नि त. हामीले छानेको जनप्रतिनिधिले हामीलाई घात गर्दैन भन्ने यो आशा हुन्छ, जनताले त हिरो छानेको. तर यहाँ के गरियो भने यी दलालहरूले त्यहाँनिर अन्य शब्दहरू है, सामान्य अन्य शब्दहरू, दमक नगरपालिकाको मातहतमा रहेका होइन, ओइलिने जग्गामा भएको भनेर, ओइलिने जग्गा भएको जति सम्पूर्ण दमक नगरपालिकाको भू स्वामित्वमा जाने र दमक नगरपालिकाले चाहेको खण्डमा कुनै पनि बेला कसैको पनि घर डोजर हानिदिने. अन्य शब्द, यहाँनिर सम्पूर्ण राजनीतिक दलहरूको चाहिन्छ. हेर्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी सबै छन्. हेर्नुहोस् म पनि त्यो इन्सिडेन्ट सम्झिन्छु, त्यो बर्खाको बेला, त्यो कोभिडको बेला, त्यो तपाईँहरूको त्यो अवस्था अत्यन्त अमानवीय अवस्था थियो. कुनै पनि समाजमा त्यो दयनीय अवस्थाको एउटा त्यो एकदम निकृष्ट स्वरूप हो त्यो. त्यो स्वरूप देख्दाखेरि त्यस समय जनप्रतिनिधिले जसरी जुन रूपमा एउटा भूमिका खेल्नु पर्थ्यो त्यो कतिको. तपाईँको जनप्रतिनिधि त कस्तो भयो भने होइन, जब हाम्रो घरहरू डोजर लाग्यो, कस्तो लाग्यो भने डोजर तपाईँको मुद्दा त सर्वोच्च अदालतमा चल्दैन छ अहिले पनि स्टिल होइन. तपाईँको हो तपाईँको त्यहाँनिर लगभग सशस्त्र आर्मी होइन, नगर प्रहरी गरेर तपाईँको 5,000 होइन विथ द लोडेड गन होइन, तपाईँको बन्दुक बोकेर घेरेर तपाईँको डोजर हानिदिने क्या. त्यहाँनिर तपाईँको अब घर मेरो भत्किँदैछ त म त चिच्याउँछु नि त होइन, मलाई चिमाट त दुख्छ भने मेरो घर स्वाभिमान हो नि त होइन, मेरो बास हो. मेरो बास हुँदा त प्रोटेस्ट अफकोर्स हुन्छ, त्यहाँनिर हरेक जनता जाग्छौँ नि त. त्यहाँनिर चिच्याउँदाखेरि मान्छेलाई है तपाईँको एउटा कस्तो भयो भने बिहान 6 बजे केही प्रहरी साथीहरू आउनुभयो, हाम्रो गाउँको आमाहरू हुनुहुन्छ होइन, धनकुमारी विश्वकर्मा है, ठक्कुमारी होइन, बिमला कालीगोटे, उहाँहरूलाई बिहान प्रहरीमा एकछिन बोलाउनु भएको छ सरले भन्नुभयो, डिएसपी साहबले बोलाउनु भएको छ भन्नुभयो. लगेर तपाईँको बिहान 6 बजे लगेर बेलुका 6 बजेसम्म थुनियो क्या, त्यत्तिकै राख्यो. हेर्नुहोस् अपहरण शैलीमा घर सर सबै डोजर हानिसकेपछि हेर्नुहोस् होइन. त्यहाँनिर तपाईँको पछि प्रोटेस्ट हुँदै गएपछि जब दमक नगरपालिकामा गयौँ हामी होइन प्रोटेस्ट गर्नुलाई, हामीलाई त किनभने त सबैभन्दा के हो भने घर घरमा तपाईँको स्थानीय तहमा सिंहदरबार भनेको त यो नगरपालिका स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरू नै हो होइन. नगरपालिकामा न्यायको निम्ति गएको हो नि त हामी त है, हाम्रो घर भत्किएको छ. न्यायको निम्ति जाँदाखेरि त्यहाँ कस्तो भयो भने तपाईँको हाम्रो मेयर हुनुहुन्थ्यो रोमनाथ ओलीज्यू है, मेयरको शब्दहरू एकदम त्यो तपाईँको अमानवीय हिसाबले बोल्ने होइन, एकदम तपाईँको सुकुम्बासी तिमीहरूलाई थन्काइदिन्छौ होइन, पटक पटक पऱ्यो. हामीहरू त्यहाँ जाँदाखेरि हामीलाई यस्तो धिकार भयो, हामी अधिकार माग्नु गएको. उहाँहरूको हिसाबमा के हो भने हामी आर्थिक प्रलोभनमा परेर होइन आर्थिक बार्गेनिङमा गए यस्तो गर्नुभयो क्या, हामी न्याय माग्नु गएको नि त. त्यसपछि हामीले चाहिँ सडकबाट प्रोटेस्ट सुरु गऱ्यो भने स्टिल पनि हाम्रो घरहरू त्रिपालमुनि छ हामीहरू है. हामीले तपाईँको चैतको त्यो कोभिडको महामारीमा होइन, कोभिडको महामारीको बेलामा बर्खा थियो, हेर्नुहोस् टोइलेटहरू केही नभएको, बर्खामा तपाईँको त्रिपालमुनि सुत्यौँ होइन, सर्पहरू कुद्थे
होइन हाम्रोमा चेलीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, 7-8 पढ्ने बहिनीहरू हुनुहुन्छ, होइन आमाहरू हुनुहुन्छ, तपाईँको मनोमल टुक्रा टुक्रा भए पनि हामीले सङ्गोलले गर्दाखेरि पटक पटक जनप्रतिनिधिमा पुग्दाखेरि जनप्रतिनिधि त हाम्रो छिमेकी छ होइन, ठ्याक्कै घर भन्नुहुन्छ अगाडि छ हो, उहाँले बिहान उठेर यसरी पूर्व हेर्दाखेरि ठ्याक्कै देखिन्छ हेर्नुहोस्। अहिलेसम्म पनि यी एउटा पनि जनप्रतिनिधि कुनै पनि दलका नेता कार्यकर्ता एक शब्द बोलेको छैन, चुइक्क छैन हेर्नुहोस्। एक गिलास पानी लिएर मानवताको नाताले पनि आउनुभएको छैन। यस्तै दलालहरू फेरि पनि साटघाट गर्दै होइन अहिले स्थानीय तहको स्थानीय तहको यो निर्वाचनमा उहाँहरू भाग लिँदै फेरि पनि त्यही सत्ता कब्जा गरेर फेरि पनि त्यही दलालहरूलाई नै बुझाउने, यो गठबन्धनहरू ठिक छैन होइन, यो प्रक्रिया ठिक छैन। हामी स्थानीयको हो, हामी एउटा पढे लेखेको एजुकेटेड युथहरू छौँ होइन, हामी पनि सङ्घर्ष गर्छौँ, हामीले बारम्बार भन्यो उहाँलाई है, यो हाम्रो विषयवस्तुहरू हो, यो त तपाईँको एउटा यो सुकुम्बासीको घर मात्रै होइन देशको नागरिक हो नि। यस्तो हुँदाखेरि कुनै पनि जनप्रतिनिधिहरूले है नेताहरूले केही अहिलेसम्म कुनै पनि सहयोग गर्नुभएको छैन, उहाँहरू एकदम मौन हुनुहुन्छ। तर नगरपालिकाको भनाइ कस्तो छ भने नमुना बस्तीको निर्माण गरिएको छ र त्यहाँ हामीले उहाँहरूलाई उचित बसोबासको व्यवस्था गरेका छौँ भनेर विभिन्न समयमा जिम्मेवार पदमा रहनुहुने उहाँहरूको त्यस प्रकारको टिप्पणी पनि आइरहेको हुन्छ। यो कस्तो छ भने एक त हाम्रो दमक नगरपालिकाको मेयर तथा सम्पूर्ण 10 वडाको जो जुन वडाध्यक्षहरू हुनुहुन्थ्यो होइन, उहाँहरू एक मेरो हिसाबले शिक्षित त हुँदैन होइन, शिक्षित भए पनि उहाँहरू के भन्छ त्यो शिक्षित वर्गको व्यक्तिमा पर्नुहुन्न क्या। नमुना बस्तीको आचरण के हो भने विपन्न वर्गको परिवारलाई त्यहाँ लगेर राखिने होइन, जुन सरकारबाट आएको छ यो माध्यम होइन, उहाँहरूलाई सेवा सुविधा प्राप्त गर्ने, तर विपन्न र तपाईँको भूमिहीन सुकुम्बासीमा तपाईँको आकाश पाताल फरक हो। सुकुम्बासी बस्ती के हो भने तपाईँको जब त्यहाँनिर हाम्रो बस्ती बस्दै गर्दाखेरि तपाईँको कम्बर कम्बरसम्म हिलो हुँदाखेरि हाम्रो बुवाहरूले होइन हामी सानो थियो हामीले पनि बोक्यौँ, बालुवा बोक्यौँ, त्यो जङ्गल फाड्यौँ, त्यो वरिपरि कुनै पनि घर थिएन। अहिले पूर्वपट्टि हेर्दाखेरि थाना थियो, थानामा तपाईँको के भन्छ ब्यारेक लगाइएको थियो, त्यति बेला माओवादी द्वन्द्वकाल थियो होइन। पश्चिमपट्टि हेर्दाखेरि तपाईँको थाना थियो, पूर्वपट्टि हेर्दाखेरि रत खोला देखिन्थ्यो है, उत्तरपट्टि हेर्नुहुन्छ भने तपाईँको हनुमान मन्दिर देखिन्थ्यो र दक्षिणपट्टि हेर्नु भने हाइवे देखिन्थ्यो, हेर्नुहोस् पसहरूका केही घरहरू हाइवे देखिन्थ्यो। अहिले त्यहाँनिर तपाईँको संरचनाहरू बन्दैको विकास हुँदै गएपछि तपाईँको त्यो जग्गाको भाउ मोल भएपछि अनि उहाँहरूको आँखा लगाइ भएको क्या होइन। नमुना बस्तीको सामान्य हो होइन, त्यहाँ जानुभएको छ, हाम्रै बस्तीबाट जानुभएको छ, यता माथि पसहरूबाट भत्काएर लग्नुभएको छ, झारखण्ड लग्नुभएको छ, तर उहाँहरू के हो भने मनोबल होइन, सङ्घर्ष गर्दा गर्दा पनि यी दलालहरूसित सकिँदैन भनेर जानुभयो। युवा छौँ हामी, सङ्घर्ष गर्छौँ हामी, अझै 20 सङ्घर्ष गर्छ, हामीलाई केही आपत्ति छैन। यस्तो छ नमुना मार्ग नमुना बस्तीको यही हो, उहाँहरूले यति सामान्य कुरालाई घुमाइ फिराइ गरेर होइन मान्छेलाई पत्रकारहरूले प्रश्न सोद्धाखेरि नमुना बस्तीमा हामीले दिएको हो, उहाँहरू नजानु भएको हो, उहाँहरूले उल्टो हामीलाई उयो गलत गर्दै हुनुहुन्छ क्या, गलत सिद्ध गराउँदै हुनुहुन्छ। नमुना बस्ती आफैमा कमजोर बस्ती हो, खोलाको धारमा त्यसरी लगेर राख्न पाइन्छ हेर्नुहोस्। तपाईँको त्यो रत्त खोलाको बाढीले प्रत्येक वर्ष कोही न कसैको ज्यान लिएको छ, अस्तिको यो साल पनि लियो त्यहाँनिर, त्यस्तो खोलाको धारमा तपाईँ राखेर मान्छेलाई होइन, त्यहाँनिर नानेर तपाईँको व्यापार व्यवसाय गर्न सक्छ न मान्छे केही गर्न सक्छ, त्यहाँ आफैमा ठाउँ असक्षम छ, यस्तो ठाउँमा राख्ने यो स्थानीय सरकार आफैमा कमजोर छ। यसरी मानवीय संवेदनाको विषयलाई एक जनप्रतिनिधि भएर बुझ्नका लागि त्यो समभाव आफूमा विकास गर्नका लागि पनि यहाँको उम्मेदवारी हो, अहिले त तपाईँलाई चुनाव लागेको छ पक्कै पनि, र मत सबैभन्दा ठुलो कुरा हो, यहाँ त गणितको कुरा हुन्छ, जसले बढी मत प्राप्त गर्छ त्यो विजयी बन्छ र भोलि उसैले स्थानीय सरकारको नेतृत्व गर्छ। यहाँ गर्दैलो कार्यक्रममा पनि पक्कै सरिक हुनुहुन्छ, अहिले अवस्था कस्तो छ यहाँको? अहिले चुनावी माहौल लाग्यो अन्तर हामी घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि हामीले सम्पूर्णलाई हरेक दमक साथमा रहेको है हामीले जानेको बुझेको सम्पूर्ण घर हामीमा पुग्यौँ है, केही घर छुट्यो भने हामी त्यसमा असक्षम छौँ होइन, छुट्नु पनि सक्छ केही घर छुटेको होला, तर हामी हरेक घरमा जाँदाखेरि हामीले पटक पटक हामी उम्मेदवार दिएर हामीलाई जिताउने होइन हामीलाई नै जिताउने पनि भनेको छैन क्या, हामीले भन्यौँ यस्तो छ है अहिलेको अवस्था, यी दलाल फटाहरू चोरहरू होइन यिनीहरू उम्मेदवारी दिइरहेका छन् होइन, यी हिजोको दिनमा तपाईँको गरिबको एउटा घरमा डोजर लाग्दै गर्दाखेरि बिजोग हुँदै गर्दाखेरि होइन को आए त, अहिलेसम्म कुनै राजनीतिक दल त
नेता र नेतृत्व भन्ने कुरा त तपाईको सडकमा उभेर मुर्दाबाद त भन्ने राख्नु पर्यो नि त खबरदारै हाम्रो ठाउँ हाम्रो मान्छे हो हैन देशको जनता हो यसलाई फटाई गर्दैछ भने खबरदारी गर्नु पर्यो नि त यस्तो नगर्ने नेतृत्वहरू उठेको छन् हैन विकल्पमा हामी आएको छौ एउटा शिक्षित युवा हामी पनि पढे लेखा छौ र संघर्ष गरेको छौ हामीले नगरपालिका भित्र बसेर भन्यौ नि मेयर मुर्दाबाद उपमेयर मुर्दाबाद सडकमा उभेर भन्यौ नि वडाध्यक्षको घर अगाडि भन्यौ वडाध्यक्ष मुर्दाबाद हामी सङ्घर्ष गऱ्यौँ हामीलाई ज्यान मार्ने धम्की आए पटक पटक हामीले त्यो पनि सह्यौँ लोभ प्रलोभन देखायौँ हामीले त्यो पनि धिकार्यौँ नि हामीलाई हाम्रो स्वाभिमान प्यारो छ हामीलाई हाम्रो ठाउँमा देऊ भनेर हिँड्यौँ होइन यो हुँदै गर्दाखेरि जनतामा के निष्पक्ष कुराहरू के आयो भने यी बुढाखाडाहरू पटक पटक हेरिएको हो होइन अहिलेसम्म विकास केही भएको छैन उहाँहरूको नजरमा विकास भनेको कालो पत्र र अग्लो घर भए केही पनि छैन यथार्थमा पनि हेर्नुहोस् अहिलेसम्म तपाईँको फ्रिडम अफ स्पिच होइन सोचको विकासहरू यस्तोहरू केही उहाँहरू धेरै पर हुनुहुन्छ क्या पुरातात्विक सोच बोकेर होइन अहिलेसम्म हिँडिरहनु भएको छ ढल बनाउँदैमा विकास छैन नि होइन ढलको निकास हो नि त विकास भनेको त त्यो ढल कहाँ जाने कसरी युटिलाइज गर्ने होइन त्यहाँबाट भएको सम्पूर्ण यस्तो कुराहरूबाट उहाँहरू फरक पर हुनुहुन्छ क्या यो कुराहरू हामीले जनतालाई बुझायौँ घर दैमा गयौँ त्यहाँ बुझाउँदै जाँदै गर्दै गर्दाखेरि सम्पूर्णले हामीलाई स्वीकार्नु भयो क्या होइन हामीलाई स्वीकार्नु भयो हो तपाईँ जतिको आउनुहुन्छ आउनुपर्छ युवाले चलाउनुपर्छ र युवालाई पनि समर्थन छ किनभने हामीले त गरेर देखाएको छौँ नि त हामी त सडकमा सङ्घर्ष मुर्दाबाद भनेर देखाएको छौँ होइन यसरी जनताको जनताको प्रतिज्ञा पाउँदाखेरि चाहिँ हामीलाई थप ऊर्जा आइरहेको छ परिवर्तन एकजनाबाट सुरु हुन्छ भनिन्छ एउटा किताब एउटा कलम र एउटा व्यक्तिले यो संसार परिवर्तन गर्न सक्छ भन्ने भनाइ पनि हामी कता कता सुन्छौँ र यो चरितार्थ पनि भएको छ यहाँले समानताका लागि सामाजिक न्यायमा सबैको पहुँचका लागि पनि आफ्नो उम्मेदवारी दिँदै गर्दा तपाईँको अगाडि अत्यन्त ठुलो पहाड छ दलहरूको सिन्डिकेट यसलाई छिर्न त्यति सजिलो त छैन नि मनाङजी यो जुन सिन्डिकेट छ यिनीहरू आफैमा खोकुरो छन् क्या हेर्नुहोस् गाह्रो त पक्कै पनि छ होइन किनभने दलारहरू एकमुठी भएको छन् जनतालाई छिन्न भिन्न पारेका छन् पार्टीको नाममा होइन हामीले पटक पटक भनेको पार्टी होइन देश हेर्नु पऱ्यो क्या अब पार्टी र देशमा त आकाश पाताल फरक हुन्छ हामीले त देश बनाउने हो नि त पार्टी होइन यो सिन्डिकेटलाई तोड्नको लागि त हामी त जनचेतनामूलक कामहरू गरेर हिँडिरहेको छौँ हिजोको दिनमा त्यहाँनिर बाढी पहिरो जाँदाखेरि होइन हामीले वैशाखदेखि भनेको थियौँ त्यहाँ भाइ हुनुहुन्छ सघाउने भाइ हुनुहुन्छ होइन सागर भाइ होइन उहाँ भाइ हामीहरू वैशाखदेखि हामीलाई थाहा थियो हाम्रो घर त डोजरले हाल्यो पनि होइन त्यो जुन गाडबन छ है रत्तापुल नजिक त्यहाँ बगाउँछ यसपालि है बगाउँदैछ त्यहाँनिर तारको जाली हालिदियो भनेर हामीले पटक पटक भन्यो उहाँहरूले सुन्नु भएन अन्तिममा बगाएर छाड्यो होइन बगाउँदा हामी युवाहरू मिलेर हामीले तपाईँको राहतको कार्यक्रमहरू गऱ्यौँ है यो सिन्डिकेट तोड्नुलाई सजिलो त छैन तर सङ्घर्षै नगरे त फेरि कसरी विकास हुन्छ त होइन हामीलाई हार जितसितको परको कुरा हो होइन हामी जित्छौँ भन्ने त हामीलाई दुःख छ किनभने जनताले चाहनु भएको छ र जनताले देख्नु पनि भएको छ एउटा उम्मेदवारी युवा आएको छ होइन हिम्मत साहस गरेको छ यत्तिकोलाई सहयोग गर्नुपर्छ भन्ने त हामीलाई निष्पक्ष भन्नुभएको छ होइन यो जुन 30 गते पछि देखिन्छ भने तर यो सिन्डिकेट तोड्ने त तपाईँको हार्दै गरेको खण्डमा पनि हामी त फेरि 31 गतेदेखि त फेरि सङ्घर्षमै छौँ नि त हामी त सङ्घर्षदेखि त अलग्गै भएको छैन हामी निरन्तर लडेर जान्छौँ आज मेरो एउटा उम्मेदवारी स्वतन्त्र युवाले उम्मेदवारी दिँदाखेरि तपाईँको दमक 7 होइन वार्ड नम्बर 7 हेर्नुहोस् अहिले त्यहाँनिर स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनुहुने गठबन्धनबाट र एमालेबाट उहाँ दुई पक्ष नै आतङ्कित हुनुभएको छ क्या उहाँहरू डराएर तर्सेर फोन गर्ने प्रलोभन देखाउने होइन सम्पूर्ण त्रासित हुनुहुन्छ एउटा युवा उठ्दाखेरि यो छ भने हामी जस्तो सयौँ युवा छ नि त यहाँनिर जुन चाहिँ है तपाईँको हरेक कुराले हस्तक्षेप भएर उहाँलाई रोकिएको हामी हाम्रो उम्मेदवारी भनेको के हो भने यस्ता युवाहरूलाई हामी अग्रसर गर्ने युवाहरूलाई लिएर जाने होला एकपटक नहोला दुईपटक नहोला तर निरन्तरता भन्ने कुरा हामी दिन्छौँ होइन भोलिको दिनमा 5 वर्षपछि अर्को मनाङ सुब्बा पनि आउँछ नि यहाँ मात्रै होइन पटक पटक आउँछ नि होइन हिजोको दिनमा पनि हेऱ्यौँ हामीले काठमाडौँमा विवेकशीलबाट रन्जु दर्शनाजी उठ्नु भएको थियो होइन युवा यसपालि बालनजी आउनुभयो नि त यो त क्रम सङ्ख्या हो नि यसरी नै आउँछ हामी चिरेर जान्छौँ हामी ढुक्क छौँ यसमा कन्सिस्टेन्सी परिवर्तनको सुरुवात भएको छ यहाँ स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ वडा नम्बर 7 वडा नम्बर 7 सम्पूर्ण मतदातालाई यहाँ के भन्न चाहनुहुन्छ पहिलो कुरा त म हाम्रो 7 वार्डको र दमक नगरपालिकाभरि रहनुभएको महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु होइन किनभने हामी त्यस्तो समस्यामा हुँदा पनि पटक पटक
व्यक्तित्वहरूले हामीलाई सघाउनु भएको छ है. कसैले चामल दिएर सघाउनु भएको छ, हामी रातको चामल खाएर तीन महिना बस्यौँ होइन, त कसैले पानी दिएर सघाउनु भएको छ, झुल दिएर सघाउनु, यस्तो व्यक्तित्वहरूलाई हामी नमन गर्छौँ क्या, किनभने ग्रेटिट्युड भन्ने कुरा गर्नुपर्छ होइन. र जुन उम्मेदवारीको कुरा छ, उम्मेदवारीको कुरामा त म युवा त क्याप तपाईँको क्वालिफिकेसन होइन, क्यापेबिलिटी र यो सङ्घर्षको दौरानमा त दमक मेयरको हाम्रो जुन अहिले उठ्नु भएको छ राम थापा र गीता अधिकारी, उहाँभन्दा सक्षम छ उहाँहरू होइन. उहाँहरूले के गर्नुभयो त, उहाँहरू पहिलेदेखिको हिजोदेखिको तपाईँको हिजोदेखिको नेताहरू सङ्घर्ष गर्दैन, एउटा आजसम्म पनि कुनै सरकारी स्कुलको हालत फेरिएको छैन होइन, यहाँ अहिलेसम्म स्वास्थ्य चौकीमा फेरिएको छैन, मान्छेको जनजीवनको स्तरमा फेरिएको छैन होइन, हाम्रो साथीभाइ युवाहरू खाडी मुलुक जाने बाध्यता फेरिएको छैन होइन. योभन्दा हामी फरक छौँ र हामी सङ्घर्ष गरिरहेको छौँ होइन. हामीलाई किन मतदान दिने भन्ने क्रममा चाहिँ पहिलो प्राथमिकता भनेको युवा मात्रै भएर पनि हुँदैन, सक्षम युवा हो एक, सङ्घर्ष गरेर आएको छौँ होइन. भोलिको दिनमा हामीले गर्दै जाँदाखेरि बुलचुक हुँदाखेरि पनि हामी क्षमा याचना पनि गर्छौँ र होइन हाम्रो नेतृत्वमा हामी आन्दोलनलाई पनि अगाडि बढाउँछौँ. वाडालाई रोक्ला, नगरले रोक्ला, केन्द्रले रोक्ला, तर त्यो सडकमा जनतासँग उभिएर होइन मुर्दाबाद भन्ने हामी वडाध्यक्ष हुँदाखेरि पनि गर्छौँ. देशैभरि युवाको लहर छ है, यो युवालाई अग्रसर गराउनुपर्छ, युवाले पनि गर्छ, किनभने हाम्रो देश हामीलाई पनि उत्तिकै माया लाग्छ होइन. हामीलाई पनि लो प्रलोभन थियो भने त हामी पनि कुनै पार्टीको झन्डा बोकेर कुनै नेताको पुच्छर भएर हिँड्थ्यो होला, तर त्यो होइन. योभन्दा नि फरक युवाको विचारधारा छ, देशको निम्ति हाम्रो एउटा सङ्घर्ष छ, अधिकारको लागि लडाइँ छ. त्यही भएर हामीलाई लाग्छ कि वार्ड नम्बर 7 रहनुभएको सम्पूर्ण महानुभावले है यो युवाप्रतिको एउटा सङ्घर्षलाई थप सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ. हर्ष, यहाँलाई विजयको अग्रिम शुभकामना. हस्, थ्याङ्क यू. यहाँको व्यस्त समयका बावजुद आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू.